ओके गाइस, आजको भिडियो तपाईले अलिकति डिफरेन्ट टाइपको देख्न सक्नुहुनेछ किनकि अहिले चलिरहेको इयर भनेको 2021। सो इंग्लिश डेटमा 2021 चलिरहेको छ। अबको केही दिन पछाडी 2021 एक्सपायरिङ हुँदैछ। एक्सपायरिङ भएसँगै 2022 रिलिज हुनेछ। यसलाई मध्यनजर गरेर मैले एउटा सानो भिडियो क्लिप्स बनाएको छु र यस्तै प्रकारको भिडियो क्लिप्स हजुरले पनि बनाउन चाहनुहुन्छ भने तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो क्लिप्स हेरौं, त्यसपछि कुरा गरौँ है त। कृपया तपाई पनि यस्तै प्रकारको भिडियो बनाउन चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो इम्पोर्टेन्ट हुनेछ किनकि तपाईलाई फुल ट्युटोरियल दिनेछु यस भिडियोमा यस्तो प्रकारको भिडियो क्लिप्स कसरी बनाउन सकिन्छ भनेर। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सब्स्क्राइब गर्नुहोस् अल्टेक नेपाली युट्युब च्यानललाई र बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ नयाँ भिडियो हेर्नको लागि। अलराइट गाइस, अब म तपाईलाई सिकाउन गइराखेको छु तपाईले कसरी क्रिएट गर्न सक्नुहुन्छ यस्तो प्रकारको भिडियो भनेर। सो मैले काइन मास्टरको युज गर्दै छु। आई होप कि तपाईको मोबाइलमा काइन मास्टर अलरेडी इन्स्टल छ होला। यदि छैन भने पनि तपाईले प्ले स्टोरबाट या त तपाईले गुगलबाट डाउनलोड इन्स्टल गर्न सक्नुहुन्छ। सो यदि तपाई प्रिमियम भर्सन युज गर्न चाहनुहुन्छ भने तपाईले सब्स्क्रिप्सन पनि लिन सक्नुहुन्छ यो काइन मास्टरको। सो मैले काइन मास्टरलाई ओपन गर्छु। काइन मास्टरलाई ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। सो यस्तो प्रकारको इन्टरफेस हजुरले देख्न सक्नुहुनेछ। यो क्रिएट न्यू अप्सनमा क्लिक गर्नु होला। म तपाईलाई दुईवटा स्टेपबाट सिकाउँछु। दुईवटा स्टेप चाहिँ पार गर्नुपर्ने हुन्छ। म पहिलो स्टेप सिकाउन गइराखेको छु। मैले भने अनुसार गर्नु होला। सो 16:9 चुज गर्नु होला पहिलो स्टेपमा। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि हजुरले सबैभन्दा पहिले त यहाँनिर सेटिङको अप्सन देख्नु भएको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एडिटिङमा क्लिक गर्नु होला। एडिटिङमा क्लिक गरिसकेपछि फिल स्क्रिन गर्नु होला। फिल स्क्रिन गरिसकेपछि हजुरले यहाँबाट ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईले आफ्नो फोटो चुज गर्नु होला। सो आफ्नो फोटो कुन ठाउँमा छ त्यहाँबाट चुज गर्नु होला। सो मसँग आफ्नो फोटो नभएको कारणले गर्दाखेरि मैले स्वस्तिमा खड्का त्यसैगरी आचल शर्माजीको फोटो चुज गर्दैछु। हजुरले आफ्नो फोटो चुज गर्नु होला है त। ओके गाइज, मैले हेरेर चुज गरिसकेको थिएँ। अघि मैले फिल स्क्रिन गरेको त भनेपछि यदि हजुरले फिल स्क्रिन गर्नु भएन भने यी फोटेजहरूलाई तपाईले क्रमशः फेरि जुम गर्नुपर्ने हुन्छ। फुल स्क्रिनमा आउँदैन। ब्याक साइडमा यानि कि यो साइडमा ब्ल्याक आउन सक्छ यदि फोटो त्यो साइडमा छैन भनेपछि। यदि तपाईले गर्नुभएको छ भने कुनै पनि ठाउँबाट त्यसरी गर्दैन। सो तपाईले यो बुझ्नु होला है त। सो अब तपाईले के गर्नु होला भनेपछि यो फोटोको साइजलाई घटाउनु पर्ने हुन्छ। लगभग 1 पोइन्टमा राख्नु होला। सबै फोटेजहरूलाई 1 पोइन्टमा राख्नु होला। तपाईले पनि 1 पोइन्ट राख्नु होला। 1 पोइन्ट लगभग 1 पोइन्ट है। ओके गाइस, मैले सबै फोटेजहरूको ड्युरेसन घटाएर 1 पोइन्टमा राखेको छु। 1.2 1.5 यानि कि हजुरले पनि यसरी राख्नु होला। अब यति गरिसकेपछि हजुरले के गर्नु होला त भनेपछि यो प्लसको आइकन देखिराख्नु भएको छ। यहीँनिर प्लसको आइकनमा यहाँनिर अब तपाईले ट्रान्जिसन इफेक्ट दिनुपर्ने हुन्छ। ट्रान्जिसन इफेक्ट दिनको लागि हजुरले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईसँग ट्रान्जिसन छैन भनेपछि हजुरले ट्रान्जिसनलाई यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गरेर तपाईलाई कुन प्रकारको कस्तो प्रकारको ट्रान्जिसन चाहिएको, एक्सनमा ट्रान्जिसन चाहिएको हो कि 3D मा ट्रान्जेक्सन चाहिएको हो कि भनेर चाहिँ हजुरले चुज गर्नु होला। कुन प्रकारको कस्तो प्रकारको ट्रान्जेक्सन हजुरलाई मन पर्छ ट्रान्जेक्सनलाई चाहिँ तपाईले डाउनलोड गर्न चाहनुहुन्छ। मानिलिउँ तपाईले यस्तो प्रकारको ट्रान्जेक्सन डाउनलोड गर्न चाहनुहुन्छ भनेपछि सो यस्तो प्रकारको ट्रान्जेक्सनलाई डाउनलोड गर्न चाहनुहुन्छ भनेपछि तपाईले सिम्पली यसमा क्लिक गरेर डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईको ट्रान्जेक्सन डाउनलोड हुन्छ र तपाईले युज गर्न सक्नुहुन्छ। सो ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईले अब यही हिसाबले डाउनलोड गर्नु होला। मैले डाउनलोड गरेको छु एउटा प्र्याक्टिसियल वाल भन्ने एउटा ट्रान्जेक्सन युज गर्न चाहन्छु। सो तपाईले यही गर्नुपर्छ भन्ने छैन। तपाईलाई कुन मन पर्छ तपाईले आफ्नो इच्छा अनुसारको ट्रान्जेक्सन चाहिँ यहाँ इफेक्ट चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। सो म यसलाई ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि म 7 नम्बरको 7 नम्बरको युज गर्छु। सो यसमा पनि म सेम प्रोसेस गर्छु। यसलाई पनि म ट्रान्जेक्सनमा चाहिँ सेम राख्छु। तपाईले फरक प्रकारको राख्न सक्नुहुन्छ।
म सबैमा यही सेम प्रोसेस गरेर चाहिँ राख्न चाहन्छु। हजुरले फरक राख्न चाहनुहुन्छ भने पनि राख्न सक्नुहुन्छ है त। ओके गाइस, मैले यहाँनिर ट्रान्जेक्सन राखिसकेको छु सबै फुटेजहरूमा। हजुरले पनि राख्न सक्नुहुन्छ यस्तो प्रकारको ट्रान्जेक्सनलाई है त। सो यस्तो प्रकारको प्ले हुन्छ। अब तपाईँले यहाँनिरबाट यस्तो प्रकारको प्ले भएर देख्न सक्नुहुन्छ आफ्नो फुटेजहरूलाई। सो अब म यसलाई के गर्छु त भनेपछि सिम्पली रूपमा यसमा क्लिक गरेर यसलाई के गरिदिन्छु त भनेपछि सेभ गरिदिन्छु। ओके गाइस, अब म तपाईँलाई सेकेन्ड स्टेप सिकाउन गइराखेको छु। सेकेन्ड स्टेपमा पनि हजुरले काइन मास्टरलाई ओपन गर्नुहोला। काइन मास्टरलाई ओपन गरिसकेपछि क्रिएट न्यूमा क्लिक गर्नुहोला। क्रिएट न्यूमा क्लिक गरिसकेपछि एक्सपेक्ट रेसियो चुज गर्नुपर्ने हुन्छ। एक्सपेक्ट रेसियो के हो त भनेपछि तपाईँले कुन फर्मेटमा चाहिँ आफ्नो भिडियोलाई चाहिँ एडिट गर्न चाहनुहुन्छ। यदि तपाईँले युट्युबको फर्मेटमा चाहिँ भिडियो एडिट गर्न चाहनुहुन्छ भने 16:9 गर्नुहोला, अर्थात् तपाईँलाई टिकटकको लागि त्यसैगरी युट्युबको सर्ट भिडियोको लागि हो भनेपछि 9:16 गर्नुहोला, या त तपाईँले इन्स्टाग्रामको लागि हो भनेपछि 1:1 गर्न सक्नुहुन्छ। सो मैले युट्युबको लागि भएको हुनाले चाहिँ 16:9 चुज गरेर नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि एउटा भिडियोलाई चाहिँ म इम्पोर्ट गर्छु। सो उक्त भिडियोलाई चाहिँ मैले काइन मास्टरबाट अलिकति मोडिफाई गरेको छु। यस भिडियोलाई चाहिँ तपाईँले काउन्टडाउन भिडियो हो। यो काउन्टडाउन भिडियोलाई चाहिँ तपाईँले म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यो लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ इजिली सजिलैसँग। सो त्यसपछि म यसरी ब्याक आउँछु। ब्याक गइसकेपछि लगभग 13 सेकेन्ड जतिबाट म यसलाई सिजरको आइकनमा क्लिक गरेर ट्रिम टु राइट अफिलेट गरेर काट्दिन्छु। सो त्यसपछि म फेरि यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि म यस भिडियोको इन्डिङमा अलिकति जुम इन गर्न चाहन्छु। सो त्यसको लागि तपाईँले फेरि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो प्यान एन्ड जुमको अप्सन हो। यो प्यान एन्ड जुमको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरले अलिकति 2वटा औँलाले यसरी जुम इन गर्नुहोला र सेट गरेर हजुरले ओके गर्न सक्नुहुन्छ। सो यसरी यहाँबाट ओके गर्नुहोला है त। यति गरिसकेपछि म अर्को भिडियो यहाँनिर ल्याउन चाहन्छु, यानि कि इम्पोर्ट गर्न चाहन्छु। सो यो भिडियोलाई पनि तपाईँले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो भनेको टेम्प्लेट भिडियो रहेको छ, न्यू इयरको टेम्प्लेट भिडियो रहेको छ। यसलाई पनि तपाईँले डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। सो त्यसको लागि डाउनलोड गरिसकेपछि हजुरले मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गरिसकेपछि कहाँ छ त्यो फाइललाई चाहिँ हजुरले चुज गर्नुहोला। सो मैले यो भिडियोलाई चुज गर्छु। सो चुज गरिसकेपछि यहाँबाट ओके गरिदिन्छु। ओके गरिसकेपछि म फेरि के गर्छु त भनेपछि यसको यो स्टार्टिङ पोइन्टमा आउँछु र स्टार्टिङ पोइन्टमा आइसकेपछि यहाँबाट म फेरि यसरी ओके गरिदिन्छु। ओके गरिसकेपछि अघि तपाईँले जुन फुटेजहरूलाई चाहिँ ट्रान्जेक्सन दिएर एक्सपोर्ट गर्नुभएको थियो त्यो फुटेजलाई अब तपाईँले यहाँनिर ल्याउनु पर्ने हुन्छ। सो त्यसको लागि हजुरले लेयरमा क्लिक गर्नुहोला। लेयरमा क्लिक गरिसकेपछि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गरिसकेपछि तपाईँको एक्सपोर्टमा गएर बसेको हुन्छ त्यो भिडियोज। सो त्यसलाई चाहिँ हजुरले चुज गर्नुहोला। चुज गरिसकेपछि अब यहाँबाट तपाईँले ओके गर्नुहोला। ओके गरिसकेपछि अलिकति यसरी तपाईँले स्लाइड्स गर्नुहोला। स्लाइड गरिसकेपछि अब यो भिडियोको तुलनामा यो फ्रेम चाहिँ अब अलिकति छोटो छ, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ मैले क्रोपिङ गर्छु। सो क्रोपिङ गर्नको लागि जसलाई चाहिँ क्रोपिङ गर्ने हो त्यसमा चाहिँ क्लिक गरेर हजुरले यो साइडबाट अलिकति स्क्रोल डाउन जानुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ क्रोपिङ भन्ने अप्सन। यहाँबाट तपाईँले क्रोपिङ गर्न सक्नुहुन्छ। यसरी क्रोपिङ गर्न सक्नुहुन्छ। लगभग यति नै क्रोपिङ गर्छु र यहाँबाट ओके गरिदिन्छु। त्यसपछि मैले यसमा क्लिक गरेर यसरी सेट गर्छु। हजुरले एडजस्ट गर्नुहोला। ओके, मैले यसरी एडजस्टमेन्ट गरेको छु। हजुरले पनि यसरी गर्न सक्नुहुन्छ।
सो अब हजुरले यसमा क्लिक गरेर यसको स्पिडलाई अलिकति बढाइदिनु होला, यानि कि स्पिडलाई अलिकति स्लो गर्नु होला। यसको लागि तपाईँले यसमा क्लिक गरेर यो साइडबाट अलिकति स्क्रोल डाउन जानुभयो भने स्पिड भन्ने एउटा अप्सन पाउनुहुनेछ। यो स्पिडमा क्लिक गर्नु होला। स्पिडमा क्लिक गरिसकेपछि हजुरले कति राख्ने होइन त्यो तपाईँको हातमा कुरा छ है। मैले यति जति राख्छु, यति जति राखिसकेपछि अब के गर्छु त भनेपछि यसमा क्लिक गरेर म यसको इन्डिङ पोइन्टमा आउँछु। इन्डिङ पोइन्टमा आइसकेपछि यो साइडबाट जति पनि अनवान्टेड पार्ट छ यो अनवान्टेड पार्टहरूलाई चाहिँ मैले रिमुभ गरिदिन्छु, यानि कि कट गरिदिन्छु। सो त्यसको लागि यसमा क्लिक गरेर सिजरको आइकनमा क्लिक गरेर के गर्छु त भनेपछि ट्रिम टु राइट अफ प्लेट गरिदिन्छु। त्यसपछि यो भाग कट हुन्छ। अब एउटा इफेक्ट राख्छु। यो इफेक्टलाई पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। सो त्यसको लागि फेरि लेयरमा क्लिक गर्छु। लेयरमा क्लिक गरिसकेपछि मिडियामा क्लिक गर्छु। मिडियामा क्लिक गरिसकेपछि ओके हजुरले चुज गरिसकेपछि यो अप्सनमा क्लिक गरेर यसलाई चाहिँ हजुरले यसमा क्लिक गर्नु होला। त्यसो गर्नुभयो भने तपाईँको यो फुल स्क्रिन हुन्छ। सो फुल स्क्रिन भइसकेको छ। अब फेरि हजुरले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि स्क्रोल अफ गरेर डाउनमा जानु होला। डाउन गइसकेपछि ब्लेन्डिङ भन्ने एउटा अप्सन हजुरले पाउनुहुन्छ। यो ब्लेन्डिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। ब्लेन्डिङमा क्लिक गरिसकेपछि फेरि तपाईँले स्क्रोल डाउन जानु भने एउटा स्क्रिन भन्ने एउटा अप्सन पाउनुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँको यो एडजस्ट हुन्छ। सो यति गरिसकेपछि यसको ओपेसिटीलाई अलिकति कम गरिदिनु होला। सो यहाँबाट ओके गर्नु होला। सो अब हेरौँ है त। ओके अब म यसको अनवान्टेड पार्टलाई पनि रिमुभ गर्न चाहन्छु। सो यसमा क्लिक गरेर फेरि म यसको एन्डिङमा आउँछु र यसलाई यसमा क्लिक गरेर सिजरको आइकनमा क्लिक गरेर ट्रिम टु राइट अफ प्लेट गरिदिन्छु र यसको अनवान्टेड पार्ट पनि यहाँबाट रिमुभ हुन्छ। ओके रिमुभ भइसकेको छ। यति गरिसकेपछि हेरौँ है त भिडियो कस्तो बन्यो। ओके भिडियो रेडी भइसकेको छ। यसरी तपाईँले यस्तो प्रकारको भिडियोलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि अब हजुरले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ सजिलैसँग। यो अप्सनमा क्लिक गर्नु होला र तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँबाट सेभ गर्न सक्नुहुन्छ। ओके यसमा क्लिक गर्नुभयो भने तपाईको यो भिडियो एक्सपोर्ट हुन्छ। ओके गाइज हजुरले हेरिसक्नु भएको छ यो भिडियो। तपाईलाई कस्तो लाग्यो? यदि भिडियोसँग कुनै कन्फ्युजन छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। साथै तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र शेयर गरिदिनु होला। आउँदा दिनहरुमा मैले केही सुधार्नु पर्ने पक्षहरू छन् भने पनि तपाईले ढुक्कसँग कमेन्ट बक्समा पनि जानकारी दिन सक्नुहुन्छ, या त तपाईले मसँग पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा सोशल लिंक रहेका छन्, त्यहाँबाट पनि तपाईले जोडिन सक्नुहुन्छ, मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। सो आउँदा दिनमा नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि तपाई माझबाट म पनि बिदा हुन्छु। नमस्कार, जय नेपाल।